म्युजिकको एउटा कुरा कहिले पनि चेन्ज हुँदैन, त्यो भनेको 12 सुर जुन चाहिँ त्यो 12वटा नोट छ त्यो कहिले पनि चेन्ज हुँदैन, त्यसलाई प्रेजेन्ट गर्ने वेजहरू चेन्ज हुन्छ होइन। मेरो कहिले पनि इन्टेन्सन थिएन क्या म म्युजिकमा लागेर के अरे म फेमस हुन्छु भनेर। मैले कहिले पनि गिटार बजाएर गर्लफ्रेन्ड बनाउने भनेर सोचेन क्या। हुन्छ नि स्कुलमा पढ्ने बेलामा कतिजना साथीहरू साँच्ची गिटार बजाउनुपर्छ भनेर सिक्थेँ क्या। बिहान उठेर स्कुल जानु पऱ्यो भने त भगवान् के गर्ने होला जस्तो लाग्थ्यो क्या, तर स्कुल जानुपर्छ केटाकेटी हो। अनि लास्टमा नेपाली हो बजाउने बेलामा उताबाट देउता ल्याउँदाखेरि त्यो झ्याली बजाउँछ नि, हजुर त्यो फ्युज हुँदाखेरि त बाफरे कहाँ पुगे जस्तो लागिरहेको हुन्छ नि। म लिरिक्स लेख्छु अथवा स्केच गर्छु अथवा ग्राफिक डिजाइन गर्छु होइन, अथवा एक्टिङ गर्छु। सो आफ्नो एउटा प्यासन हुन्छ नि, अथवा त्यो गर्न नसकेको कुरा टाइमले गर्दा नभ्याएको। सो दिनको 5 मिनट म यो चाहिँ गर्छु भन्यो भने त्यति गाह्रो हुँदैन क्या। New set, new beginning. Hello, this is Jivdesh Manantulada, your host, welcoming you to the season 2 of Youthenticities podcast, sponsored by Mitro Lassi, breaking the stereotypes. नेपालीमा एउटा उखान छ क्या, हुने बिरुवाको चिल्लोपात। त्यस्तै गरी हाम्रो आजको गेस्ट पनि सानो उमेरदेखि नै सङ्गीतिक क्षेत्रमा लागेर अहिले 1974 एडीकै लिड सिङ्गर भइसकेको गेस्ट रोहित दाइलाई मेरो नमस्कार। थ्याङ्क यू ब्रो, थ्याङ्क यू। के छ दाइ हालखबर? अलिकति चिसो लागिरहेको छ, त्यही हो अब सिजन चेन्जले गर्दा सबैलाई गाह्रै हुन्छ अब एक दुईचोटि। अब दाइ यस्तै हो के अरे, तपाईँको फर्स्ट सबैले सोध्ने क्वेसन भन्दा तपाईँले म्युजिकमा किन इन्ट्रेस्टेड, लाइक वाइ एन्ड हाउ डिड यु स्टार्टेड म्युजिक? त्यही अब म्युजिक मैले लाइक स्टार्ट गर्ने बेलामा चाहिँ थाहा थिएन म्युजिक के हो भनेर होइन। अब मैले फर्स्ट स्टेज पर्फर्मेन्स दिएको भने म क्लास 1मा हुँदाखेरि। सो मैले स्टार्ट गरेको भन्दा पनि म्युजिकले मलाई चुज गरे जस्तो लाग्छ क्या। भन्छ नि आई ग्रु अप इन अ म्युजिकल इन्भाइरोमेन्ट। मेरो मम ड्याड दुईजना म्युजिक लभर हुनुहुन्थ्यो होइन। सो म्युजिकल इन्भाइरोमेन्ट हुन्थ्यो। म्युजिक नबजेको बेलामा लाइभ म्युजिक भन्नुपर्दा बाबाले हार्मोनियम अथवा गीत नगाइरहनु भएको बेलामा रेडियो अथवा क्यासेटमा गीतहरू बजिरहेको हुन्थ्यो होइन। सो त्यसरी नै अब मलाई सानोदेखि नै म्युजिक अति नै मनपर्थ्यो क्या, गीत गाउन त्यत्तिकै गुनगुनाउन। अनि अब मलाई अस्ति नै ममले यो कुरा सेयर गर्नुभएको थियो मलाई पनि, अनि भिभिड त्यो मेमोरी आयो क्या। जस्तै एक्चुली हामी त्यो पहिला बसमा जान्छ नि, हजुर हजुर, त्यो नाइट बसमा जाने बेलामा मैले यति धेरै गीत गाएर कि राति हुन्छ नि त्यो झ्यालबाट बाहिर निस्केर यस्तो टाइपको पुरा गीत गाएँ। तँलाई त सानोदेखि यस्तो गीत गाउनु मन थियो भन्नुभएको थियो क्या। अनि त्यहाँ पुरा बसको मान्छेहरूले पनि पुरा फोटोसोटो खिच्यो अरे त्यति बेला। अनि सो सानोदेखि नै गीत गाउनु मन लाग्ने रहेछ मलाई थाहा नभयो। बर्न टु सिङ, हजुर सायद होला। अनि तपाईँको किन यस्तो ब्रेक भएको थियो त्यसपछि त? अलि ब्रेक जस्तो देखियो नि तपाईँको। हजुर मैले सुरुबाटै हेर्दै आउँदाखेरि त ब्रेक भन्नु मतलब 2013 बिस्तारै पछि भन्नुभयो? हजुर, अलि ब्रेक एज इन एकदमै अब कमर्सियली हिट नभएको होला गीतहरू। तर मैले 2013 सेप्टेम्बरमा जब बिस्तारै निकालेँ त्यसपछि अलिकति टाइम लाग्यो मलाई गीत निकाल्नलाई चाहिँ हुन्छ नि। किन भन्दाखेरि फाइनेन्सियली गीत प्रड्युस गर्नलाई मलाई गाह्रो हुन्थ्यो कि। म त्यो अहिले जस्तो 2013मा युट्युब च्यानल्सहरू थिएन, रेकर्ड लेबल्सहरू थिएन, आर्टिस्ट म्यानेजमेन्ट कम्पनीजहरू त्यति थिएन होइन। अनि मलाई अप्रोच आएको थियो तर पनि मलाई कहिले पनि एउटा रेकर्ड लेबलको अन्डरमा बसेर काम गर्ने चाहिँ मन लाग्दैन थियो। किनभने आई वर्क फर म्युजिक कम्पनी होइन। अनि आई नो हाउ कसरी यो इन्डस्ट्री चल्छ भनेर अलिअलि थाहा थियो मलाई। अनि त्यसपछि त्यो कन्ट्र्याक्टहरूदेखि लिएर सो त्यस्तो कुराहरूको आइडिया भएकोले गर्दाखेरि मलाई चाहिँ म्युजिक कम्पनी अथवा रेकर्ड लेबलको अन्डरमा बसेर काम गर्न चाहिँ मन थिएन त्यति बेला। त अब अभियसली यो युट्युबहरू रिलिज भएपछि भन्नुपर्दा आइसकेको थियो होइन, युट्युबहरू चलाउन थालिसकेको थियो, सब्सक्राइबर्सहरू बढिसकेको थियो। सो कुनै कम्पनीसँग एसोसिएट नभइकन पनि आफ्नो म्युजिक चाहिँ अथवा आफ्नो अडियन्स क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ मलाई थाहा पाइसकेको थियो। अरू आर्टिस्टहरूले पनि नेपाली आर्टिस्टहरूले पनि गरिरहनु भएको थियो। सो त्यही कारणले मलाई चाहिँ म्युजिक कम्पनी अन्डर बसेर काम गर्नु मन लागेन। अनि म पर्फर्म गर्थेँ, पैसा कलेक्ट गर्थेँ होइन, रेस्टुरेन्ट्स पबहरूमा अथवा प्राइभेट इभेन्टहरूमा
पर्फर्म गर्दै पैसा कलेक्ट गर्दै एल्बम स्पोन्सर भन्नु मतलब आफैले स्पोन्सर गर्ने के भन्छ मैले बाटो पाएँ भनौँ न होइन. सो इट टुक मी 2 years टु कम अप विथ एन एल्बम. 2013मा बिस्तारै रिलिज गरेको, 2015मा एल्बम कम्प्लिट भयो क्या. सो त्यसपछि आई लाइक त्यो निस्कि नै रहेको थियो गीतहरू त निकालि नै रहेको छु. अहिलेसम्म मैले अब मेरो 3rd एल्बमको 5th गीत रिलिज गर्दैछु होइन. त्यो स्टोरी देखाएको थियो हिजो तपाईँले राख्नु भएको थियो. तर चाहिँ अब बिस्तारै यस्तो कमर्सियली हिट भएन अरू गीतहरू चाहिँ होइन. सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अरू गीतहरू सुन्नु भएको छैन अनि त्यो अपडेट पनि हुनुहुन्न. त्यसमाथि म फेरि यो डिजिटल मार्केटिङमा अलिकति त्यति एक्टिभ छैन क्या. त्यही कारणले गर्दाखेरि मलाई त्यो आफ्नो कन्टेन्टहरू कसरी चाहिँ त्यो डिस्ट्रिब्युट गर्ने पनि थाहा छैन मलाई. सो त्यही कारणले गर्दाखेरि पनि अलिकति ग्याप जस्तो देखिन्छ. तर जसले चाहिँ मलाई फलो गर्नुहुन्छ युट्युबमा अथवा मेरो पेजेसहरूमा मेरो सोसियल ह्यान्डल्सहरूमा उहाँहरूले चाहिँ यो थाहा पाइरहेको हुन्छ. तपाईँ रोहित जन छेत्री एज अ सिङ्गर मात्रै हो कि रोहित जन छेत्री एज अरू पनि हुनुहुन्छ? लाइक केही अरू पनि गर्नुहुन्छ कि सिङ्गिङ? म लाइक काम चाहिँ अब म्युजिक रिलेटेड नै कामहरू गर्छु होइन. मेरो बाजा म्युजिक स्टोर भनेर छ. मैले 2017मा खोलेको थिएँ अनलाइन बाजा अनलाइन पसल भनेर. तर राम्रोसँग कन्टिन्यू गर्नु पाएको थिएन. अहिले म्युजिक स्टोर गरिरहेको छु अनि म म्युजिक प्रडक्सन गर्छु होइन. घरमै सानो स्टुडियो छ. अनि देखाएको थिएँ तपाईँको स्टोरीहरू देखाएको थिएँ. नयाँ माइक किन्नु भएको थियो त्यो बेलाको टाइममा देखाएको थिएँ. अनि अब अरू बिजनेसहरू पनि गरिरहेको छु अहिले चाहिँ. तर त्यो बाहेक म म्युजिकको स्टुडेन्ट पनि हो होइन. म रत्नराज्यमा ब्याचलर्स गर्दैछु. मैले 2011मा ब्याचलर्स जोइन गरेको थिएँ अनि त्यसपछि कन्टिन्यू गर्नु पाएको थिएन. ड्रप गरेँ मैले. म्युजिकमै ब्याचलर्स गरिरहेको थिएँ. सो त्यो फेरि अहिले लास्ट इयरदेखि कन्टिन्यू गरिरहेको छु. प्रभुराज ढकाल सरसँग म इस्टर्न क्लासिकल सिकिरहेको छु. सो म्युजिकको स्टुडेन्ट पनि हो. अहिले मैले टिचिङ चाहिँ छोडेको छु. के छोड्नु भएको छ? टिच गर्न चाहिँ. ए यु टिच म्युजिक अल्सो? हजुर म काठमाडौँ जायसमा म्युजिक पढाउँथेँ. भोकल सिकाउँथेँ. अहिले चाहिँ अलिकति एज प्र्याक्टिकल अर थ्योरिटिकल? प्र्याक्टिकल. ओके. तपाईँ छ नि दाइ हजुर कस्तो हुन्छ नि तपाईँ अब सुरुको लाइक म्युजिकको अगाडिको एरा र यो नयाँ मोडर्न एरामा कनेक्ट हुने एउटा मान्छे सिङ्गर हो क्या तपाईँ. तपाईँले होइन अब यो म्युजिक इन्डस्ट्रीमा 10 वर्ष अगाडि र अहिलेको म्युजिक इन्डस्ट्रीमा तपाईँ डिफ्रेन्स के देख्नुहुन्छ? जस्तो गरी डिफ्रेन्स त अभियसली धेरै कुरा छ. अब हामी स्टुडियो भनेपछि टेक्नोलोजीसँग रिलेटेड कुरा भयो. माइकदेखि लिएर सबै कुरा चेन्ज छ. तर म्युजिकको एउटा कुरा कहिले पनि चेन्ज हुँदैन. त्यो भनेको 12 सुर जुन चाहिँ त्यो 12वटा नोट छ त्यो कहिले पनि चेन्ज हुँदैन. त्यसलाई प्रेजेन्ट गर्ने वेजहरू चेन्ज हुन्छ होइन. जस्तै अब आर्ट भन्ने म्युजिक भनेको एउटा आर्ट हो. आर्ट एकदमै इन्फ्लुएन्सिभ हुन्छ क्या. अब आजकल कतिजना सिङ्गर्सहरूलाई कोसँग इन्फ्लुएन्स हुनुभएको त्यो ठ्याक्कै थाहा हुन्छ होइन. लिरिक्स राइटिङदेखि लिएर 1-2वटा प्रोनाउन्स गर्ने वर्डहरूदेखि लिएर यस्तो यस्तो स्टाइलहरू त्यो अभियसली टाइमसँग चेन्ज हुँदै जान्छ किनभने इन्फ्लुएन्सिभ कुरा हो होइन. तर जुन चाहिँ ट्यालेन्ट जुन चाहिँ त्यो हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीले होल्ड गर्थ्यो पहिलादेखिको त्यो के भन्छ अब एकदमै हामी त कल्चरली एकदमै रिच छौँ नि त होइन. हामीले काठमाडौँमै बसेर नेवार कम्युनिटी देख्छौँ होइन. बाहुन कम्युनिटी देख्छौँ. प्लस सुनिरहेको हुन्छ गुरुङको गीतहरू कहिले गुरुङको कल्चरहरू सुनिरहेको हुन्छ. सो काठमाडौँमा मात्र बसेर कतिवटा कल्चर हुन्छ नि हामीले देख्न पाउँछौँ भनेपछि अभियसली हामी त रिच नै छ पहिलादेखि. अब चेन्जेस भनेको त्यही हो टेक्नोलोजी वाइज रेकर्डिङ गर्ने तरिका. अब पहिला स्टुडियोमै गएर रेकर्ड गर्नु पर्थ्यो भने अहिले त अब बेडरुम स्टुडियो अब होम स्टुडियो पनि होइन क्या बेडरुम स्टुडियो क्या होइन. सो चेन्जेसहरू चाहिँ त्यही हो. तर या राम्रै चेन्ज छ त्यो. यो 10 years तपाईँले जुन देख्नु भने मैले चाहिँ 10 years मात्रै लिएँ होइन टु टेक अ नम्बर होइन. तपाईँले केही चेन्ज गर्न पाउनुहुन्थ्यो नि अहिले होइन. तपाईँ के चेन्ज गर्नुहुन्थ्यो फर द बेटरमेन्ट अफ दिस इन्डस्ट्री? खै अब त्यो चेन्ज चाहिँ के गर्नु यार होइन. अब जस्तै टाइमले धेरै कुरा सिकाउँछ. सो इट्स अ प्रोसेस हुन्छ नि. त्यो प्रोसेसमा केही कुरा निकालिदियो भने त्यो आउटकम जुन चाहिँ हुनेवाला थियो त्यो हुँदैन. सो आई डोन्ट बिलिभ त्यो के अरे चेन्ज गरेर त्यो राम्रो हुने. किन भन्दाखेरि मिस्टेक भयो भने त्यो खतरा हो नि त होइन. मिस्टेकबाट झन् राम्रो कुरा सिकिन्छ. सो त्यो प्रोसेसलाई ब्रेक किन गर्ने होइन. सो त्यो फ्लो होस् क्या मजाले. अब हेर्नुहोस् न यस्तो राम्रो भइरहेछ. अब कहिलेकाहीँ ग्याप हुन्छ कहिलेकाहीँ ग्याप हुँदैन. अब कहिलेकाहीँ अब हुन्छ नि लाइक कस्तो कस्तो म्युजिक आउँछ होइन. सो त्यो भनेको प्रोसेस हो एउटा. अभियसली यत्रो हाम्रो काठमाडौँमा नेपालभरि कतिवटा म्युजिक स्कुलहरू छ होइन.
अब कति राम्रो राम्रो स्टुडेन्टहरू हुनुहुन्छ होइन अफकोर्स सो धेरै कुराबाट सिक्नु म्युजिक मलाई चाहिँ म्युजिक आर्टमा चाहिँ राम्रो कुरा के लाग्छ भने लाइक एक महिनामा 100वटा गीत निस्क्यो भने त्यो हरेक गीतमा केही न केही सिक्ने कुरा हुन्छ क्या जस्तोसुकै होस् क्या जस्तोसुकै आर्टिस्टले गाएको होस् जस्तोसुकै म्युजिसियनले त्यो गीत लेखेको होस् जस्तोसुकै लिरिसिस्टले केही न केही अभियसली त्यहाँ राम्रो 1-2वटा मात्रै लाइन भए पनि हुन्छ क्या सो त्यो 1-2वटा लाइनले नै कति इन्सपिरेसन हरेकको डिफ्रेन्ट पर्सपेक्टिभ भएको कारणले पनि त्यस्तो देखिन्छ तपाईँले स्ट्रगल त धेरै नै गर्नुभएको छ है दाइ तपाईँले फर्स्ट बिस्तारै बिस्तारै तपाईँको निकाल्नलाई तपाईँले बाइक बेचेर निकाल्नु भएको थियो अरू स्ट्रगलहरू के छ तपाईँले जुन नराम्ररी फेस गर्नुभएको छ जुन अहिले वर्ल्डले थाहा छैन यस्तो भनौँ न अरू खै अरू के भन्ने मलाई दुःखको कुरा चाहिँ सेयर गर्नु मन लाग्दैन तर खै के भन्ने अब त्यस्तो केही कुरा पाउन केही गुमाउनुपर्छ भन्छ नि त्यो ठिकै हो अब अभियसली झन् अब हाम्रो अहिले त नेपालमा बल्ल बल्ल आर्टमा लागेर अलिकति राम्रो लिभिङ हुन्छ नि बनाउन सक्ने अथवा राम्रो इन्कम गर्न सक्ने भइरहेछ होइन मलाई चाहिँ कहिले पनि त्यस्तो गाह्रो चाहिँ लाग्दैन हुन्छ नि अभियसली अब म्युजिक गो विथ द फ्लो हजुर अघि नै भने म्युजिक बजाउनु मन लाग्छ एकदमै गाउनु मन लाग्छ होइन सो मेरो कहिले पनि इन्टेन्सन थिएन क्या म म्युजिकमा लागेर के अरे म फेमस हुन्छु भनेर मैले कहिले पनि गिटार बजाएर गर्लफ्रेन्ड बनाउने भनेर सोचिनँ क्या हुन्छ नि स्कुलमा पढ्ने बेलामा कतिजना साथीहरू साँच्ची गिटार बजाउनुपर्छ भनेर सिक्थेँ क्या केटी पट्याउनुलाई क्या सो त्यो मेरो कहिले पनि त्यो भएन क्या ठुलो भएपछि नि म गीत गाएर फेमस हुन्छु टिभीमा आउँछु भनेर कहिले पनि थिएन क्या हुन्छ नि राम्रो राम्रो आर्ट राम्रो पर्फर्मेन्स दियो भने अभियसली मान्छेले कनेक्ट गर्नुहुन्छ क्या होइन सो त्यो भनेपछि त अभियसली राम्रो भइहाल्छ नि अब दुःखको कुरा गर्ने हो भने ब्रो होइन दुःख नगरी आएको सुखको के काम होइन त्यो गर्नु पनि पर्छ क्या एउटा आर्टिस्ट भएपछि दुःख पाएन भने त्यो फिल हुन्छ नि लाइक त्यो मजै आर्टमा आर्ट पोर्ट्रे गर्नु मजा आउँदैन जस्तो लाग्छ सो चाहिन्छ क्या दुःख ब्रो तपाईँले यो गीतहरू गाउँदै जाँदाखेरि जुन तपाईँले त बच्चादेखि गाउन थाल्नुभयो तपाईँले कुन पोइन्टमा आएर सोच्नु कि तपाईँले अब मेरो घर त अब यही म्युजिक इन्डस्ट्रीले चल्छ कि बिस्तारैबाटै सोचिसक्नु भएको थियो कि त्यसपछि चाहिँ सोच्नुभयो मलाई म्युजिक बाहेक अरू कुरा चाहिँ गर्नु चाहिँ मन लाग्थ्यो कि हुन्छ नि लाइक कतिचोटि ट्राई पनि गरेको थिएँ होइन लाइक सोसियल कजेसहरूमा इन्भल्भ हुन मन लाग्थ्यो अनि के स्टोरहरूको आइडियाहरू आइरहेको थियो पहिला होइन तर अब मैले अघि पनि भने म त्यस्तो फाइनेन्सियली एकदमै स्ट्रङ फ्यामिलीबाट आएन कि घरमा मम ड्याड र म मात्रै थिएँ होइन सो मैले बेस्ट गर्न सक्ने भनेको मैले म्युजिक बजाएर त्योबाट इन्कम कमाउने हो होइन सो मैले एसएलसी मैले अहिलेको एसई क्लास 10 सक्ने बित्तिकै आई स्टार्टेड वर्किङ फर कल सेन्टर होइन अनि त्यसपछि कल सेन्टरमा 4-5 महिना काम गरेँ अनि त्यसपछि एकजना हाम्रो दाइले चाहिँ म्युजिक नेपाल भन्ने म्युजिक कम्पनी छ सो त्यहाँ मलाई जब दिनुभयो सो त्यहाँ गरेँ सो त्यहाँ म्युजिक नेपालमा पनि सिआरबिटी बनाउने काम थियो मेरो होइन सिआरबिटीहरू बनाउँथेँ सो म्युजिक चाहिँ बजाउनु पाउँदैन थियो अनि 2011देखि चाहिँ हो मैले 2010-11देखि चाहिँ त्यति बेला रेस्टुरेन्ट्सहरूमा चाहिँ हजुर गिगहरू हुन थालेको थियो सो त्यो टाइमदेखि चाहिँ म दाइहरूसँग साथीहरूसँग मिलेर चाहिँ ब्यान्ड फर्म गरेर चाहिँ अनि पर्फर्म गर्न थालेँ अनि त्यसपछि अलिकति राम्रो इन्कम हुन्थ्यो क्या लाइक 9 to 5 जब पनि भएन होइन अनि हप्तामा एउटा मात्रै गिग थियो त्यति बेला होइन हप्तामा एउटा मात्रै गिग सो क्यालकुलेट गर्दाखेरि चाहिँ मैले हप्तामा 2-3वटा गिग पाएँ भने त त्यो 9 to 5 जब 1 महिना गरेको त हुन्छ नि मजाले कभर अप हुने भयो सो त्यही कारणले गर्दा 9 to 5 जब छोडिदिएँ मैले अनि त्यसपछि दिनभरि गीत सुन्दै लिरिक्सहरू प्रिन्ट आउट गर्थेँ प्र्याक्टिस गर्थेँ होइन अनि त्यसपछि राति अब 4-5वटा हप्ताको 3-4वटासम्म गिग गऱ्यो भने मजाले हुन्थ्यो सो त्यसरी चाहिँ अब मैले हुन्छ नि लाइक इन्कम गर्न थालेँ अनि फ्यामिलीलाई पनि सपोर्ट गर्न थालेँ तर मलाई बिजनेसहरू गर्नु मन थियो आइडियाजहरू आउँथ्यो के होइन नाना थरी आयो के आउने नि होइन दिनभरि त्यहाँ घरमा बस्दाखेरि यस्तो गर्नु पाएँ यस्तो स्टोर खोल्नु पाएँ यस्तो सोसियल वर्क हुन्छ नि यस्तो कम्पनी खोल्नु पाएँ तर मैले मम ड्याडलाई पैसा माग्नलाई पनि म स्टेटमा थिएन मम ड्याडले मलाई हुन्छ नि चाहेर पनि गर्न सक्नु हुँदैन थियो होइन अब सानो एउटा बिजनेस गर्नु पनि अलिकति जे होस् इन्भेस्ट त गर्नुपर्छ नि सो त्यो इन्भेस्ट गर्ने क्यापिटल चाहिँ थिएन
तर पछि पछि अब हुन्छ नि म्युजिक गर्दै गएपछि पैसा आउँदै गएपछि यसो सोच्दाखेरि अहिले 3टा एल्बम गरिसकेँ मैले। सो त्यो नै मेरो इन्भेस्टमेन्ट भयो क्या हुन्छ नि। किनभने मैले मेरो एल्बम निकालिदिनु मेरो म्युजिक भिडियो बनाइदिनु भनेर कसैलाई गएर स्पोन्सर माग्नु परेन। हजुर सो त्यसरी नै चलिरहेको छ घरबाट अहिले चाहिँ। अनि यो गइरहेको बेलामा अब तपाईँको केही अरू फ्युचर प्लानहरू छ? म बिहा चाहिँ गर्दिनँ अहिले होइन। त्यसमा नि आउनै लाग्थ्यो म। फ्युचर प्लान त यार अब एउटा नयाँ बिजनेस सुरु गर्न लाग्छु। हजुर। अनि त्यही हो अब म्युजिक पनि सिक्दैछु होइन। सो डिग्री कम्प्लिट गर्नु मन छ, अझै राम्रो सिक्नु मन छ। हजुर। अनि त्यसपछि त्यही हो यार जस काम नै हो। तपाईँको घरबाटै तपाईँको इन्सपिरेसन पाउनु भएको थियो होइन तपाईँले? मम्मी ड्याडी दुवै म्युजिक लभर भएपछि त्यतिले मात्रै त इन्सपिरेसन पुगेन होला नि तपाईँलाई, अरू पनि कहीँबाट आयो होला नि, सो द्याट यु वेन्ट थ्रु म्युजिक होइन आफूलाई बुस्ट अप गर्नलाई? त्यही टाइम हो क्या एकदमै इन्सपिरेसनल कुरा भनेको। टाइमले धेरैजना मान्छे भेटाउँछ होइन, धेरै रिलेसनसिपहरू हुन्छ। अनि कोही साथी, कोही दाइ, कोही दिदी बहिनी जस्तोसुकै रिलेसनसिप होस् होइन, त्यो मान्छेहरूबाट पनि धेरै इन्सपिरेसन पाउँछ क्या। म झन् म स्कुल अथवा कलेज पढ्ने बेलामा मेरो म्युजिक सर्कल धेरै ठुलो थियो, दाइहरू हुनुहुन्थ्यो होइन। अनि इन्सपिरेसन चाहिँ अब त्यहीँबाट हो क्या। हुन्छ नि अब मान्छे प्रत्येक इन्डिभिजुअलले उहाँहरूको टेस्ट अफ म्युजिकदेखि लिएर म्युजिकमा चाहिँ मलाई त्यसरी इन्सपायर धेरैजनाले गर्नुभएको छ हुन्छ नि। बिस्तारै बिस्तारै बनाउनलाई तपाईँलाई एड्विन दाइले पनि सपोर्ट गर्नुभएको भनेको कतिसम्मको सही कुरा हो? त्यो चाहिँ मैले पढेको थिएँ। हजुर सपोर्ट त अब हजुर हामी चिनेको दाइले गर्दा नै तपाईँले बिस्तारै गर्नलाई पुरा मोटिभेसन त्यहीँबाट आउनु भएको थियो भनेर कहीँ दाइले चाहिँ मलाई लाइक इन्डस्ट्रीको बारेमा अनि म्युजिकको बारेमा टिप्सहरू दिइरहनुहुन्थ्यो होइन। यस्तो यस्तो गीत सुन भनेर भनिरहनुहुन्थ्यो। अनि म सानोदेखि नै अब एड्विन दाइको ठुलो फ्यान होइन। अनि एड्विन दाइले चाहिँ एकचोटि भन्नुभएको थियो कि अब लाइक एउटा राम्रो कम्पोजर, लिरिक्स लेख्ने मान्छे अथवा कम्पोजरको गीत गाउनु होइन। अनि किनभने लिरिक्स र म्युजिक भनेको एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ नि त। हजुर। सो गाएर मात्रै पनि हुँदैन होइन। अनि त्यही त भाव, त्यो गीतको जुन बोलको भाव एक्ज्याक्टली मान्छेले लिने नै म्युजिकबाट त्यही। सो त्यस्तो एउटा गीत खोज्नु अथवा कोही साथीहरू छ भने उनीहरूको गीत गाउनु अनि त्यसपछि रेकर्ड गर त्यसरी भनेर भन्नुभएको थियो। एकचोटि हामी एउटा टुर एउटा प्रोग्रामबाट एड्विन दाइकै प्रोग्रामबाट फर्किने बेला भन्नुभएको थियो। अनि त्यो चाहिँ दिमागमा थियो क्या मेरो। तर मेरो साथीहरू चाहिँ थिएन लिरिक्स लेख्ने, त्यस्तो प्रोफेसनल्ली लिरिक्स लेख्ने, खतरा लिरिक्स लेख्ने चाहिँ कोही पनि हुनुहुन्थेन। अनि म्युजिक गर्ने साथीहरू पनि त्यति हुनुहुन्थेन। अनि दाइहरू हुनुहुन्थ्यो, दाइहरूलाई चाहिँ गीतहरू मागिरहेको हुन्थेँ मैले होइन। सो हेल्प चाहिँ हजुर उहाँले त्यो एउटा त्यो शब्दहरू भनेर चाहिँ हेल्प गरिदिनु भयो। सो आइडिया दिनुभयो मलाई। अहिलेसम्मको सबसे रमाइलो मोमेन्ट तपाईँलाई कुन लाग्छ तपाईँको अहिलेसम्म गएकोमा, लाइक म्युजिक रिलेटेडमा कि त पर्सनल रिलेटेड? हजुर एकचोटि 2015मा 19 सेन्टिग्रेडसँग हामीले त्यो बिफोर अर्थक्वेक बसन्तपुर डबलीमा बजाएको थियो क्या हामीले होइन। त्यति बेला इन्सेन क्राउड थियो क्या। हजुर। 5,000 भन्दा बेसी थियो होला होइन। अब अनि ठ्याक्कै नेपाली हो बजाइरहेको बेलामा उता पछाडिबाट चाहिँ देउता लिएर आयो क्या। सो एक्ज्याक्टली त्यो त्यति बेला इन्द्र जात्राको टाइम थियो। सो त्यो मोमेन्ट त यस्तो बवाल इन्सेन थियो क्या। म नर्भस पनि थिएँ है किनभने लाइफको फर्स्ट होला त्यस्तो ठुलो अडियन्ससँग बजाएको। अनि म सधैँ चस्मा लाएर बजाउँछु मेरो पावरवाला। तर त्यो दिन चाहिँ मैले मेरो एकजना साथी छ निर्णित भन्ने, ऊ अगाडि आएर थियो चस्मा देऊ भनेर एकदमै त्यो नर्भस भएको क्या म। अनि कालो चस्मा लगाएँ सो आई कन्ट्याक्ट हुँदैन नि त। हजुर। अनि त्यसपछि एउटा जोनमा पुगेँ होइन। अनि पर्फर्म गरिरहेको थिएँ यस्तो बवाल रमाइलो भयो। अनि लास्टमा नेपाली हो बजाउने बेलामा उताबाट देउता ल्याउँदाखेरि त्यो झ्याली बजाउँछ नि, हजुर, त्यो फ्युज हुँदाखेरि त बाफरे कहाँ पुगे जस्तो लागिरहेको हुन्छ नि। त्यो त अति नै इन्सेन। त्यसको चाहिँ त्यो कन्सर्टको चाहिँ भिडियो एउटा हुनुपर्ने क्या। एउटा युट्युबमा भेटेको थियो तर अति नै लो क्वालिटीमा छ है, परबाट खिचेको छ तर एकदमै बवाल छ।
त्यो मेमोरी चाहिँ खतरा लाग्छ अब भन्नुभयो अब हाम्रो भ्युअर्स मध्ये कोही छ भने Please भनिदिनुहुन्छ share नि गरिदिनु तपाईँलाई होला। फेसबुक अथवा इन्स्टाग्राममा पठाइदिनुहोस्। दाइ यु आर वान अफ द लक्की पर्सन होइन जसले तपाईँ फ्यामिली ब्याकग्राउन्डबाटै तपाईँलाई म्युजिकमा जाऊ भनेर सपोर्ट पाउनु भएको हाउ लक्की डु यु फिल एकदमै लक्की फिल हुन्छ किन भन्दाखेरि अरूहरूले त त्यस्तो धेरै पाउँदैन नि त कि त अब नेपाली भने त्यही त हो नि कि त इन्जिनियरिङ कि त डक्टर कि त विदेश जाऊ होइन अब तपाईँ त अब झन् ब्याकग्राउन्डबाटै नै म्युजिकमा सपोर्ट पाएकोमा हाउ डु लकी आई फिल ब्लेस्ड होइन। अब मम ड्याडको दुवैजनाको इच्छा थियो। ममलाई पनि एकदमै गाउनु मन लाग्ने, मेरो ड्याडीलाई पनि एकदमै गाउन बजाउनु मन लाग्ने। सो उहाँहरूले अब त्यो उहाँहरूको इच्छा त्यो कम्प्लिट गर्न पाउनु भएन, पुरा गर्नु पाउनु भएन होइन। तर मैले पुरा गर्नु पाउँदाखेरि अझै ब्लेस्ड फिल हुन्छ। सो मम ड्याडको एउटा इच्छा मैले एउटा म्युजिसियन हुने, एउटा सिङ्गर हुने त्यो सपना पनि मम ड्याडको त्यो सानो एउटा इच्छा पनि पुरा गरेर भने ब्लेस्ड पनि फिल हुन्छ। अनि म सधैँ नै अब एकदमै आभारी छु हुन्छ नि मेरो मम ड्याडले गर्दाखेरि नै म यहाँ छु, किनभने सधैँ सपोर्ट गर्नुभयो क्या जस्तो टाइममा पनि होइन अहिलेसम्म। हजुर या तपाईँ स्टुडेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो? म स्टुडेन्ट, मेरो मम ड्याड दुईजनै टिचर हुनुहुन्थ्यो त्यो टाइममा होइन, म स्कुल पढ्ने बेलामा। अनि मलाई खासै भन्यो भने चाहिँ स्कुल जान एकदमै अल्छी लाग्थ्यो कि एकदमै नै अल्छी लाग्थ्यो कि बिहान उठेर स्कुल जानु पऱ्यो भने त भगवान् के गर्ने होला जस्तो लाग्थ्यो कि। किन भन्दाखेरि म सानो हुँदा मेरो मम ड्याड टिचर, मेरो मम ड्याड स्कुलमा लभ परेको अनि बिहा गर्नुभएको होइन। मेरो फुफू स्कुल सनसाइन स्कुल भन्ने छ बानेश्वरमा। सो उहाँहरू टिचर हुनुहुन्थ्यो अनि त्यहाँ पढाउनु आउनुभयो एउटा स्कुलमा, अनि त्यहाँ लभ पऱ्यो मम ड्याडको अनि बिहा गर्नुभयो। अनि त्यसपछि म हुर्केको नै स्कुलमा क्या, स्कुलमा मेरो मम ड्याडको साथीहरू पनि टिचरहरू मैले स्कुलमा देखिरहेको। अनि दसैँमा पनि स्कुल कहिलेकाहीँ जानु पर्थ्यो होइन, छुट्टीमा पनि जानुपर्ने, सबैभन्दा फर्स्टमा स्कुल जाने पनि मै, सबैभन्दा लास्टमा स्कुल आउने, स्कुलबाट फर्किने पनि मै। अनि स्कुल सकेर कहिलेकाहीँ ड्याडको साथीहरू आउनुभयो भने मेरै स्कुलको टिचरहरू होइन। अनि त्यो के अरे करेक्सन हुन्छ नि त, कपी करेक्सन थाहा छ तपाईँहरूलाई? कपी करेक्सन गरेर अब मम ड्याडहरू वाक्कै कसम। तर स्कुल जानुपर्छ केटाकेटी हो। सो त्यो कारणले गर्दाखेरि तर म स्टुडेन्ट चाहिँ म एकदमै त्यो लड्डु यो त यसले के गरी खाँदैन भन्ने चाहिँ थिएन, जस हुन्नार स्टुडेन्ट थियो म। तपाईँलाई कुनै गीत दिएकोमा होइन अहिले यस्तो मान्छेले यो गीत गाइदेऊ न भनेकोमा अनि तपाईँले नगरेर अहिले रिग्रेट गर्नुभएको कुन गीत छ? अहिलेसम्म त्यस्तो गीतै छैन यार, किनभने मलाई जस्तो गीत पनि म जस ट्राई गरेर हुन्छु हुन्छ नि। मलाई अब यो मान्छेले यो गीत गाउनु सक्छ भनेर मलाई दिनुभएपछि त होइन त्यसमा त मैले त त्यो राम्रोसँगले पोजिटिभली लिएर त्यसलाई प्रेजेन्ट गर्नुपर्ने हो। सो म कहिले पनि म यो गीत गाउँदिनँ चाहिँ भन्दिनँ, सबै गाउनु भएको छ। हजुर। अनि एउटा गीत चाहिँ लाइक त्यो चाहिँ के भयो भन्दाखेरि मैले गएको थिएँ अनि त्यसपछि फिल्मको लागि गएको थिएँ, प्लेब्याक। हजुर प्लेब्याक गरेको थिएँ, रेकर्डिङ पनि भइसकेको थियो, सबै सकिसकेको थियो। तर लास्टमा गएर म्युजिक डाइरेक्टर र फिल्म डाइरेक्टरको बिचमा चाहिँ अलिकति कम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ सो त्यो गीत चाहिँ त्यो मुभीले नदिने भयो। ए ओके। अनि नदिने भएपछि अब अर्कैले गाउनु भयो होइन। त्यो गीत चाहिँ फेरि म्यासिभ हिट, कुन चाहिँ गीत चाहिँ भन्दिनँ म त्यहाँ, म सोध्नै आँटेँ। त्यो त बवाल हिट, सुपर डुपर हिट गीत छ त्यो चाहिँ। तर फर्स्टमा चाहिँ मैले गाएको थिएँ त्यो। ए ओके। भन्नु हुँदैन गीत? भन्दिनँ यार। अकर्डिङ टु यु होइन दाइ, अहिले हाम्रो इन्भल्भमेन्ट अफ युथ होइन, अनि युथको के अरे लामो समयको करियरको लागि के इम्प्रुभमेन्ट चाहिन्छ जस्तो लाग्छ यो इन्डस्ट्रीमा? तपाईँ जुनसुकै इन्डस्ट्रीमा भए पनि होइन लाइक सस्टेन गर्नु गाह्रो छ क्या। 1 वर्ष म्युजिक गऱ्यो, 2 वर्ष म्युजिक गऱ्यो होइन, त्यसपछि हो क्या च्यालेन्जेस, रियल च्यालेन्जेस हो भने 5-6 वर्षपछि। तर आफूमा त्यो सधैँ एउटा ड्राइभ हुनु पऱ्यो क्या, भन्छ नि त्यो ड्राइभ प्यासन हुनु पऱ्यो होइन। जे कुरा पनि प्र्याक्टिस नै हो नि होइन, जेसुकै कुकिङ पनि एउटा प्र्याक्टिस, जति तपाईँले कुक गर्नुहुन्छ जति त्यति नै। म्याथ्स पनि त्यही हो होइन, डक्टरहरूलाई चिरफाट गर्ने पनि त्यही होला, सबै त्यो कन्सिस्टेन्सी चाहियो क्या भन्छ नि। अनि खै जे कुरा पनि हुन्छ नि राम्रोसँगले गर्नलाई टाइम एकदमै लाग्छ जस्तो लाग्छ।
प्र्याक्टिस एन्ड हजुर जे पनि टाइम फुटबल प्लेयर मजाले बगाउनै पर्छ एक्ज्याक्टली त्यो प्रोसेसमा एकदमै इन्जोय गर्नुपर्छ जस्तो लाग्छ कि होइन अब मलाई चाहिँ त्यस्तो लाग्छ अब सबैजनाको सोचाइ सबैजनाको के भन्छ मेहनत एउटै प्रकारको हुँदैन होइन तर त्यो कन्सिस्टेन्सी प्र्याक्टिस चाहिँ त्यही हो जस्तो लाग्छ त्यसले गर्दाखेरि नै आफ्नो काम अझै स्किल्ड अझै दामी हुन्छ जस्तो लाग्छ कि आउट अफ दिस होइन एउटा क्वेसन सोध्छु है तपाईँ छ नि एज अ सिङ्गर नभएको भए एज अ म्युजिसियन नभएको भए तपाईँ आफूलाई के प्रोफेसनमा देख्नुहुन्थ्यो म डन हुन्थ्यो कि सायद किन होइन अनि निखुज्यो भाइ किन बच्चालाई त्यस्तै भएको र होइन खै यार म सायद मलाई पहिलादेखि गन चलाउन अति मन थियो कि चाहिँ पुलिस कि चाहिँ आर्मी कि चाहिँ गुन्डा हुन्थ्यो होला त्यो तिनवटामा एउटा हुन्थ्यो होला सो आज हामी एट लास्टै छौँ होइन गुन्डा भने सरी के अरे डन दादा सो वी आर एट द लास्ट अफ आवर पोडकास्ट होइन सकेको भए मलाई अझै बोल्नु मन थियो होइन सकिया त छैन होइन लास्ट के अरे तपाईँले होइन अब एज बिङ अ युथ आइकन होइन केही अब युथहरूलाई केही मेसेज दिनु अब के छ लाइक यो इन्डस्ट्रीको बारेमा मुभिङ अन विथ द मेसेज द्याट यु वान्ट टु गिभ टु द युथ्स अब आर्ट भन्ने कुरा एकदमै इन्फ्लुएन्सिभ हुन्छ क्या होइन सो हाम्रो सिभिलाइजेसन हेर्नुहोस् होइन छ नि केही पेन्ट गरेको अथवा त्यो गीत गाउने अथवा लेख्ने अथवा भाका अथवा इन्स्ट्रुमेन्ट्स होइन सो एकदमै इन्फ्लुएन्सिभ हुन्छ क्या सो अहिलेको टाइममा हामी यति यो कन्टेन्ट क्रिएटर्सहरू हुन्छ नि लाइक म्युजिक अथवा एउटा के भन्छ डान्स अथवा पडकास्ट अथवा जस्तो सुकै कन्टेन्ट बनाइरहेको भने एकदमै रेस्पोन्सिबल भएर बनाइदिनु होइन अनि किन भन्दाखेरि इन्फ्लुएन्स गर्ने कुरा हो नि त सो कसैलाई इन्फ्लुएन्स गर्नु भनेको एउटा ठुलो रेस्पोन्सिबिलिटी हो क्या पहिलाको हुन्छ नि हाम्रो एकदमै अब हामीले आइडलाइज गर्ने मान्छेहरू उहाँहरूले बुक लेख्नु पर्थ्यो होइन अहिलेको जस्तो यो प्लेटफर्म्सहरू थिएन नि त अहिलेको जस्तो मिडिया थिएन नि त होइन अहिले त एकजना मान्छे घरमा बसेर हजारौँजना 10,000जना करोडौँजनालाई इन्फ्लुएन्स गर्नु सकिन्छ सो यो कुरामा अति नै रेस्पोन्सिबल हुनुपर्छ जस्तो लाग्छ अनि अर्को कुरा अब तपाईँ जे प्रोफेसन गरिरहनु भए पनि होइन त्यो एकदमै प्यासनेटली गर्नुभयो भने होइन अनि सिक्दै अझै त्यसलाई हुन्छ नि अझै त्यसलाई त्यो स्किललाई अझै तिकार्दै गर्नुभयो भने आफूलाई त त्यत्तिकै सेटिस्फ्याक्सन राम्रो भइहाल्छ त्यसले तपाईँको प्रोफेसनले गर्दाखेरि सबैजनालाई आफ्नो सोसाइटीलाई नै हुन्छ नि राम्रो हुन्छ क्या जेसुकै प्रोफेसन फुटबलर्स होस् कि चाहे कराटे प्लेयर होस् कि चाहे स्केच गर्ने होस् कि चाहे तपाईँहरू जस्तो युट्युब के अरे पोडकास्ट गर्नुहुने होस् कि होइन सो हामी अब नेपाल जस्तो देशमा जुन चाहिँ पोलिटिकल्ली यस्तो पहिलादेखि नै एकदमै क्लिन छैन नि हाम्रो पोलिटिक्स होइन पहिलादेखि नै राणाकालीन अथवा पृथ्वीनारायण शाहदेखि नै होइन सो हामीले सधैँ नै गभर्मेन्टलाई दोष दिएर गभर्मेन्टमा हुन्छ नि गभर्मेन्टले गर्दा भएन अथवा अपर्च्युनिटी भएन भनेर चाहिँ बसेर भएन कि होइन सो हाम्रो प्रोफेसनबाट अब पुलिसले राम्रो काम गरिदियोस् अब हामी जस्तै यङहरू तपाईँहरू जस्तै यङहरू त पुलिस जोइन गर्नुहुन्छ अथवा तपाईँ अब इन्जिनियर हुनु होला अरे डक्टर हुनु होला अरे सायद अब जेसुकै होस् होइन जुनसुकै प्रोफेसन पनि राम्रो गऱ्यो भने अभियसली सोसाइटी राम्रो हुन्छ सोसाइटी राम्रो भएपछि होइन त्यो सबै कुरा राम्रो हुँदै जान्छ सो हामी सधैँ गभर्मेन्टलाई दोष दिनुभन्दा आफ्नो प्रोफेसनलाई राम्रोसँगले प्यासनेटली गऱ्यो भने चाहिँ हजुर दाइ तपाईँ अर्को एउटा कुरा मलाई लाग्ने कुरा चाहिँ के भने तपाईँ छ नि एउटा के कुरामा इन्सपिरेसन हुनुहुन्छ भने टु किप इट अन के जुन तपाईँ कहिले नछोडिकन जाने होइन म पनि भनिने भने मैले लिटरली स्कुल टाइममा हुँदाखेरि होइन म किबोर्डिस्ट हो कि आई प्ले किबोर्ड होइन अनि त्यसपछि अरू म्युजिक इन्स्ट्रुमेन्ट तर जति एसई भन्नु भने त्यसपछि छुट्टेर गयो क्या त्यसलाई किप अन गरेर जानको लागि के गर्नुपर्ने हुन्छ होला लाइक हुन्छ नि अब म बजाउन चाहेर पनि कहिलेकाहीँ नसक्न सक्छ क्या
फर्स्ट थिङ चाहिँ तपाईँको ह्याबिट एउटा रुटिन जस्तै बनाउनु पऱ्यो क्या हुन्छ नि सो त्यो फर्स्टमा रुटिन बसाउनलाई चाहिँ एकैचोटि म आज 1 घन्टा पियानो प्र्याक्टिस गर्छु भनेर चाहिँ त्यसरी गर्नुभयो भने यु आर बिङ टु हार्ड टु यर सेल्फ क्या होइन अब 5 मिनट त केही पनि होइन नि त सो म दिनको 5 मिनट चाहिँ गिटार बजाउँछु अथवा किबोर्ड बजाउँछु अथवा मलाई के गर्नु मन छ म लिरिक्स लेख्छु अथवा स्केच गर्छु अथवा ग्राफिक डिजाइन गर्छु होइन अथवा एक्टिङ गर्छु सो आफ्नो एउटा प्यासन हुन्छ नि अथवा त्यो गर्न नसकेको कुरा टाइमले गर्दा नभ्याइरहेको सो दिनको 5 मिनट म यो चाहिँ गर्छु भन्यो भने त्यति गाह्रो हुँदैन क्या 5 मिनट त हुन्छ नि हल्लिँदै गर्न सकिन्छ स्क्रोल गर्दै सिद्धिन्छ होइन सो 5 मिनट त्यो तपाईँलाई अनि गर्दै गएपछि 1 हप्ता 2 हप्तापछि सो त्यो अभियसली आफै बिल्डअप त्यो 5 मिनट 1 घन्टा भएको पनि थाहा पाउनु हुँदैन क्या तपाईँले होइन सो त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको जस्तो सुकै त्यो भित्र भएको डिजायर हुन्छ नि त्यो सेटिस्फ्याक्सन जस्तो सुकै प्रोफेसन पनि अब मलाई कस्तो स्केच गर्नु मन लाग्छ क्या म आजकल त्यसरी गरिरहेको छु कि तर तपाईँले भन्नुभएको जस्तै तिहारको भाइटिकादेखि मेरो स्केच गर्ने त्यो नै हरायो क्या हुन्छ त्यो तर दिमागमा हुनुपर्छ अनि आफूलाई मनबाट लागेछ भने त्यो अभियसली गर्छ क्या सो मेरो एउटा टिप्स चाहिँ त्यो 5 मिनट्स क्या स्टार्ट विथ 5 मिनट्स किनभने 24 आवर्समा 5 मिनट्स भनेको त केही पनि होइन त्यही कारणले या त्यो दामी स्टार्ट हो दाइ तपाईँ छ नि के भने 1974 80 को गीत तपाईँले क्लास 1 मा जब ब्यान्ड पर्फर्मेन्स गर्नुभएको थियो तपाईँले त्यही गीत गाउनुभएको थियो उसैको गीत गाउनुभएको थियो अनि त्यसपछि आएर क्लास 9 मा पनि सायद कुन एउटा फेयरवेलमा पनि त्यो गीत गाउनुभएको थियो होइन अनि अहिले आएर जब तपाईँ आफै 1974 80 कै एउटा लिड भोकलिस्ट बनिसक्नु भएको छ त्यो कस्तो हुन्छ तपाईँले फिलिङ कस्तो छ तपाईँको त्यस्तो अहिले चाहिँ अब 1974 ब्रेक भएको अहिले मतलब वेन यु वेयर द लिड सिङ्गर त्यो टाइममा चाहिँ एकदमै अब लाइक लाइफ टाइम एक्सपिरियन्स नै थियो होइन तपाईँ एउटा के अरे त्यसैको ब्यान्ड मैले 1974 80 को गीत गाएर आएको छु आज भनेर अब म 1974 80 को लागि गाउँछु भन्दाखेरि को डिफ्रेन्स त्यही त अब अलिकति रमाइलो एक्सपिरियन्स धेरै कुरा सिकेँ 1974 सँग काम गरेर होइन अनि त्यो अब सायद अब कहिले पनि आउँदैन होला त्यस्तो टाइम होइन त्यो एउटा जुन चाहिँ त्यो फेज अफ लाइफ थियो सो म सधैँ नै त्यो एकदमै ट्रेजर गरेर राख्छु छु अनि आई फिल रियली ब्लेस्ड अनि थ्याङ्कफुल पनि टु अल द ब्यान्ड मेम्बर्स हाम्रो निरागर सर सञ्जय दाई मनोज दाई मलाई ब्यान्ड बनाइदिनु भएकोमा होइन सो त्यो भनेको मेरो लागि एकदमै लाइफ टाइम एक्सपिरियन्स थियो एकदमै रमाइलो भयो सो या त्यो सपनातिर हुने कुरा हुन्छ नि सपना नै साकार भयो जस्तो सपना जस्तै भयो त्यो अहिले सोच्दाखेरि सपना जस्तै लाग्छ अनि छुट्टिँदा पर्दाखेरि चाहिँ कस्तो भएको थियो छुट्टिँदा अब खास भन्ने हो भने चाहिँ ब्यान्ड गर्न गाह्रो हुन्छ होइन किन भन्दाखेरि अब सबैको टाइम मिल्नु पऱ्यो सबैको अब धेरै कुरा मिलाउनु पर्छ प्र्याक्टिसदेखि लिएर होइन सबै कुरा ट्राभल गर्ने बेला पनि धेरै नै गाह्रो हुन्छ हामी त अब ब्यान्डमै 7 जना थियौँ तर हाम्रो चाहिँ अब प्रज्वल दाइले छोड्नुभयो अनि ज्याको दाइले छोड्नुभयो होइन अनि प्रतीक पनि आफ्नो स्टडिजको लागि बाहिर गयो सो त्यसरी गर्दा बिस्तारै अब म मात्रै बाँकी भएको थिएँ कि नयाँ न्यू लाइनअपमा सो हामी लास्टमा 4 जना मात्रै बाँकी भयौँ निरागर सर म सञ्जय दाई मनोज दाई मात्रै होइन अनि वी ट्राइड स्याक्सोफोनहरू हालेर तबलाहरू हालेर अनि त्यसपछि फेरि जो स्याक्सोफोन बजाउनुहुन्थ्यो प्रज्वलन उहाँ पनि आफ्नो स्टडिजको लागि बाहिर जानु पऱ्यो होइन सो त्यसरी गर्दाखेरि चाहिँ अलिकति मलाई पनि अब मेरो सोलो पनि मैले कन्टिन्यू गर्न पाइरहेको थिएन सो मलाई बिस्तारै चाहिँ फिल हुँदै थियो हुन्छ नि लाइक अब केही न केही चाहिँ गर्नुपर्छ भनेर अनि मैले पनि खासै भन्ने हो भने म अब ब्यान्डमा चाहिँ गर्दिनँ भनेर भनिसकेको थिएँ सो त्यसपछि अब बिइङ अ 1974 को युज फ्यान होइन सानोदेखि सुनेर आएको आई फिल रियली ह्याप्पी अब मैले छोड्नु भनेर दुःख त अभियसली थियो अलिअलि भइहाल्छ होइन त्यसमा झुट किन बोल्ने होइन ब्रो अब त्यो मिस हुन्छ कहिले है सो दुःख पनि लागेको थियो तर त्योभन्दा बेसी चाहिँ खुसी नै लाग्यो किन भन्दाखेरि अब नेपालको लेजेन्डरी रक ब्यान्ड होइन फेरि रियुनाइट हुनुभयो त्यो पनि हामीले गर्दाखेरि नै त सो किनभने 5 इयर्स त हामी न्यू लाइनअपले त त्यो एउटा लेगेसी त क्यारी गरेर सके नसके जति भारी भए पनि जस्तो सुकै कमेन्ट आए पनि जस्तो सुकै राम्रो भयो पनि नराम्रो भयो पनि जस्तो सुकै एक्सपिरियन्स भयो पनि हामीले त्यो 5 इयर्स कन्टिन्यू नगरिदिएको भए 5 इयर्सको लागि त डेड हुन्थ्यो नि त 1974 अहिले फेरि नयाँ पनि नआउन सक्थ्यो होला कि तर त्यो
कायम गरिदियौँ हामीले सो त्यसको लागि ब्लेस्ड या त्यस्तै हो अब मैले अघि लास्टमा त भनेँ होइन तर हजुर। हाम्रो आजको स्लोगन चाहिँ के थियो भने ब्रेकिङ दि स्टिरियो टाइप्स होइन पोडकास्ट भनेको चाहिँ नर्मली गफ गफमा हुन्छ हामीले चाहिँ स्टिरियो टाइप ब्रेक गरेर होइन आर्म रेस्लिङ खेल्ने हो कि आर्म रेसिङ भन्दा पनि एउटा सानो गेम टाइप छ होइन दिस अर द्याट सेगमेन्ट छ आर्म रेस्लिङ भगवान राखौँला त्यो पनि अरूसँग ओके दिस अर द्याटको क्वेसनहरू चाहिँ होइन ओके सोलो कि ब्यान्ड पहिलो क्वेसन है सोलो सोलो ए होइन सरी ब्यान्ड ब्यान्डमा जानुहुन्छ किन कुन चाहिँ ब्यान्ड 1970 ब्यान्ड होइन तपाईँलाई सोलो गर्न मन लाग्छ कि ब्यान्ड ब्यान्ड गर्नु वाइ किन भन्दा ब्यान्डसँग छुट्टै रमाइलो हुन्छ क्या अनि त्यो एभ्री इन्स्ट्रुमेन्ट एड्स डिफ्रेन्ट कलर फिल क्या एउटा गीतमा होइन सो त्यो कस्तो रमाइलो हुन्छ क्या साँच्ची नै त्यो फुल सेट ब्यान्डसँग पर्फर्म गर्दाखेरि हजुर रमाइलो हुन्छ या ब्यान्ड लङ हेयर र सर्ट हेयर लङ किन दाइ तपाईँले कपाल काटेकै देखाएको थिएन मैले तपाईँले जबदेखि फलो गर्न थालेको थिएँ ए हो फोटो छैन यार मेरो फेसबुकमा छ मलाई चाहिँ सानोदेखि नै कपाल लामो कपाल मनपर्छ खै यार किन है त्यो सायद त्यो सानोदेखि सबै केटाहरूलाई पनि त्यस्तै हो त्यो के अरे ब्यान्ड मेम्बर्सहरू देखेर होला क्या अनि म क्लास 9-10 पढ्ने बेलामा मेगादूतको एकदम हार्डकोर फ्यान थिएँ होइन अनि मलाई मार्टी फ्रेडमेन्टको कपाल दामी लाग्थ्यो क्या उसको चाहिँ त्यो ब्लन्ड हेयर थिएन ब्ल्याक हेयर थियो होइन अनि कर्ली थियो अनि त्यसपछि अनि त्यो आयरन मेडेन पनि हेभी सुन्थेँ सो लामो लामो कपाल त्यो भएर पनि होला सायद ओके सङ राइटिङ र म्युजिक कम्पोजिङ बोथ कुनै एउटा कुनै एउटा तपाईँले चाहिँ गर्न मन पराउने सङ राइटिङ दुइटै लाइभ पर्फर्मेन्स र स्टुडियो रेकर्डिङ लाइभ पर्फर्मेन्स क्राउड भएको भएर अघि भन्नुभएको थियो तबला ड्रम सेट तबला तर तपाईँले त ड्रम बजाउनु भएको थियो नि त सुरुको ब्यान्डमा तर तबला त सानोदेखि तबला इज लाइक त्यो एकदमै कनेक्टेड मेरो मनसँग कनेक्टेड इन्स्ट्रुमेन्ट किन भन्दाखेरि सानोमा मेरो घरमा भएको इन्स्ट्रुमेन्ट भनेको गिटार हार्मोनियम र तबला अनि मुख बाजा माउथ अर्गन हजुर बाबाले बजाउनुहुन्थ्यो सो या तबला क्लासिकल म्युजिक रक म्युजिक क्लासिकल पहिलादेखि क्लासिकल गरेर भएको हो कि म स्टुडेन्ट पढिरहेको क्लासिकलको सो क्लासिकल म्युजिक चाहिँ एकदमै हेभेनली फिल गराउँछ मलाई कनेक्सन बाई चान्स तपाईँले कुनै एउटा स्पेसल पावर पाउनुभयो भने पावर टु फ्लाइ चुज गर्नुहुन्छ कि फ्युचर देख्ने चुज गर्नुहुन्छ दुईवटा मात्रै अप्सन हो हजुर अहिले त्यो दुइटाबाट भन्नु न अनि आफ्नो पनि भन्नु के अरे एउटा चाहिँ फ्लाइ गर्ने अर्को सिङ फ्युचर फ्लाइ नै होला यार किन फ्युचर त अब सुपर नेचुरल पावर नभयो भने देखिहाल्छ क्या तर फ्लाइ हो माई गॉड रोहित जोन्स त उड्न सक्छ यार भनेर सोच्छ न ब्रो यार तैँले देखेछस् रोहित जोन्स उडेको तर म चाहिँ के मेरो यस्तो क्वेसनमा मेरो एन्सर चाहिँ के हुन्छ थाहा छ लाइक मलाई कसै एउटा सुपर नेचुरल पावर ग्रान्ट गऱ्यो भने चाहिँ लाइक त्यो अरू ह्युमन्स बाहेक अरू हुन्छ नि चराचरा एनिमल्स अरू क्रिचरको सँग कम्युनिकेट गर्न पायो भने कस्तो बल हुन्छ सोच न ब्रो है होइन त सुपर नेचुरल त्यस्तो अल्दो यु आर अ डग लभर एज वेल कुकुरले कम्युनिकेट गरेको गाईहरूले होइन बाफ्रे बल हुन्छ यहाँ बिङ रिच अर बिङ ह्याप्पी ह्याप्पी होइन त्यो खास होइन ब्रो दुइटा डिफ्रेन्ट कुरा हो क्या बिङ रिच र बिङ ह्याप्पी के हजुर सो या ह्याप्पी हो तर रिचेसले पनि ह्याप्पी निकाल्छ त मान्छेले भन्छ मनी क्यान बाई ह्याप्पिनेस भन्छ नि तर या त्यो म कुनै दिन भनौँला त्यसको बारेमा चाहिँ अहिलेको लागि चाहिँ ह्याप्पी ओके द्याट्स अल वी हेभ फर टुडे होइन सो वी हेभ सम गिफ्ट फ्रम आवर कोल्याब पार्टनर्स वी हेभ गिल्टी प्लेजर होइन विच इज मेकिङ होममेड चकलेट्स थ्याङ्क यू गिल्टी प्लेजेस हो नाइस दे मेक होममेड चकलेट थ्याङ्क यू अनि त्यसपछि आएर अचार टक्कटुक्कले अचार दिन्छ नाइस गिभिङ यु विथ सम पिकल्स
तपाईँले धेरै खानु त हुन्न होला घाँटी बस्छ भनेर म खान्छु नि यार मनपर्छ म डल्ले अचार एकदमै खान्छु अहिले चाहिँ खाइरहेको छैन अहिले एकदमै चिसो लागिरहेछ मुखमा खटिएर आइरहेछ ओके सो अनि हाम्रो केआरसी र इलेक्ट्रोटेकले चाहिँ होइन हजुर यस्तो त्यो भाउचर दिएको छ गिफ्ट भाउचर तपाईँलाई थ्याङ्क यू सामानमा डिस्काउन्ट र फ्री सर्भिसिङ तपाईँको Wow. सर्भिस फ्री वान टाइमको लागि थ्याङ्क यू द्याट्स अल थ्याङ्क यू रोहित दाई कमिङ विथ अस थ्याङ्क यू मलाई बोलाइदिनु भएकोमा बेस्ट विसेस तपाईँहरूलाई थ्याङ्क यू रमाइलो भयो आई रियली ह्याड अ ग्रेट टाइम आई अल्सो ह्याड अ भेरी लेट टाइम थ्याङ्क यू बिङ माई आइडल तपाईँलाई नजिकै देख्दा त अर्कै रमाइलो भइरहेको थ्याङ्क यू छ सो मच थ्याङ्क यू ओ जीवितेश आएर फेरि भिडियोमा कपिराइट लगाइदिनु भइरहेको हार भाइ हार भने साँच्चै भने मैले मलाई त पत्यारो लागेर यो मान्छेले मलाई साँच्चै जित्नु दिइरहेको म हेर्दामा लुक्खै ड्र भयो छोड्नु म मैले छोडेँ तिमीहरूलाई सिक्रेट भन्नु म एउटा कराटे प्लेयर हो नि त हो